हामी 11 मा 11 मा पढ्नुस् त त्यसको 20 को 11 लाई त्यो प्रश्न हामी 6 दिनमा परम प्रभुले आकाश र पृथ्वी समुद्र र तीनमा भएका सबै थोकहरू बनाउनु भयो र सातौं दिनमा विश्राम दिनुभयो यसै कारण परम प्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनुभयो है आशिष दिनुभयो अनि के पनि गर्नुभयो त पवित्र तुल्याउनुभयो सताज हामी के रे आज विश्राम दिनमा चाहिँ हामी है एउटा के हुन्छ एउटा पवित्रताको जीवन पनि के रे हामी जिउनु पर्ने हुन्छ है त्यसै आज हामी चाहिँ के रे यो विश्राम दिन चाहिँ हामीले मनाउन सक्दैनौँ होइन हामी यहाँ चाहिँ एकदम यो चाहिँ पवित्रताको जीवन है अनि पवित्र पार्नु भन्ने हुन्छ होइन अनि हामी चाहिँ यसमा चाहिँ यो दिनमा चाहिँ हामी के रे आज प्रभुलाई महिमा दिने है अनि हामी चाहिँ है आज हुनुपर्छ भन्ने कुरा यहाँ प्रभुले बताउनु भएको छ होइन अनि हामी यहाँ है प्रभुको योजना एकदम हामी यहाँ चाहिँ के अरे आज है प्रभुले चाहिँ हामीलाई किन बचाउनु भयो भन्दाखेरि आज हामी किन प्रभुको आराधना उपासना हामी गर्नुपर्छ भन्दाखेरि आज हामीले कति हामी चाहिँ इजरायली जातिले हेर्छौँ उनीहरूले चाहिँ के अरे विगतका कुराहरूलाई बिर्सिसकेका हुन्थे कि है प्रभुले के गर्नुभयो हाम्रो जीवनमा भन्ने कुरा बिर्सिपठाएको हुन्थ्यो है इजरायली जातिले बिर्सिहाल्थ्यो त्यतिखेरै है फेरि उनीहरूले त्यो लालचा गरिहाल्थ्यो संसार कुरालाई खाने कुराहरूलाई लालच गरिहाल्थ्यो अनि प्रभुको अनि यसरी विरुद्धमा उनीहरूले चाहिँ के अरे प्रभुलाई रिस उठाउने काम गर्थ्यो है अनि हामी पनि के त एउटा बिर्सि जाने व्यक्ति हो है सुधा प्रभुले चाहिँ हामीलाई के अरे विगतलाई के अरे है रिमेम्बरिङ भएर चाहिँ रिमेम्बर चाहिँ एउटा स्मरण गरेको प्रभुले चाहनुहुन्छ हामी कस्तो अवस्थामा थियौँ प्रभुलाई नपाउँदाखेरि है अनि हामी कस्तो एउटा दुर्दशामा फसेका थियौँ कस्तो एउटा पापमा हामी फसेको थियौँ कस्तो एउटा के अरे अन्धकारमा थियौँ हामी है एउटा हामी के अरे होइन एउटा चाहिँ यो पो हो कि ईश्वर भनिरहेका थियौँ है यस्तो अवस्थामा हामी के अरे एउटा भ्रममा हामी जिइरहेका थियौँ है कसरी हामीलाई प्रभुले उद्धार गर्नुभयो है अनि त्यसलाई चाहिँ हामी स्मरण गर्दाखेरि आज हामी उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ है स्मरण गरेर भने है सदा हामी चाहिँ प्रभुले चाहिँ आज यो विश्राम दिन किन राख्नुभयो भन्दाखेरि आज हामी कति कामको व्यस्त हुन्छौँ है कामको व्यस्त हुन्छौँ अनि म चाहिँ के हुन्छ भन्दाखेरि आमाले कतिखेर भन्नुहुन्छ के अरे फोन गरेर राखेँ भन्नुहुन्छ कि तर म चाहिँ कामको व्यस्तले गर्दाखेरि है अनि फोन गर्दाखेरि बिर्सिन्छु है कति आज के अरे बात गर्न हामी बिर्सिन्छौँ किन आज हामी कामको कति प्रेसर हुन्छ नि त होइन त्यो गर्दाखेरि हामी कति संसार कुराले हामीलाई के अरे गर्छ दिमागमा होइन त्यसो त आज प्रभुले पनि के त यो चाहिँ एउटा विश्राम दिन किन राख्नुभएको भन्दाखेरि है हामी चाहिँ एउटा चाहिँ चाहिँ के अरे मलाई याद गरोस् है मेरो सम्झना गरोस् है मलाई चाहिँ चाहिँ के अरे आज महिमा मेरो महिमा गरोस् भनेर उहाँले त्यसलाई अलग्गै छुटाउनुभएको के है अनि यसरी चाहिँ आज है प्रभुको चाहिँ एउटा पूर्व योजना हामी प्रति एकदम महान छ है प्रभुलाई के अरे प्रभुले हामीले चाहिँ है सबै अनि यसरी चाहिँ स्मरण गर्दाखेरि यहाँ चाहिँ हामी एउटा पाठले हेर्नेछ आउनुहोस् त प्रसन्न किताब चार अध्यायमा आउनुहोस् त मसालाई प्रभुले के भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ के अरे प्रस्थान चार अध्यायको दुई पदलाई पढ्नुहोस् त अनि तिनलाई पनि अनि चार पनि त प्रभुले यहाँ चाहिँ मसालाई के त है म है मेरो उपस्थिति मात्रै तिमीलाई के अरे यो कुराहरू चाहिँ तिमीले गर्न सक्छौ है है मेरो उपस्थिति छ अनि मैले है म तिम्रो साधना भए मात्रै तिमीले यो कुराहरू गर्न सक्छौ भन्न प्रभुले चाहिँ के अरे चाहनुभएको थियो के अरे मसालाई है मसा चाहिँ के अरे एउटा चाहिँ के अरे यो चाहिँ तिम्रो होइन है तिमीले गरेको होइन के त यो प्रभुले गर्नुभएको भन्नु खोज्यो कि है त्यसो त आज हामी के अरे आज प्रभुले किन हामीलाई भन्नुहुन्छ भन्दाखेरि आज हामी प्रभुको सङ्गति गरिरहेछौँ नि है त्यो चाहिँ हामीले घमण्ड गर्नै पर्दैन है आज के अरे एउटा हामी त के हो भन्दाखेरि एउटा गधा जस्तो हो क्या त्यो जब प्रभु चाहिँ जब यरुशलेमको बाटो भएर जाँदाखेरि गधामा चढ्दाखेरि गधाले पनि त त्यहाँ ऊ पायो नि त होइन सम्मान आदर पायो नि त होइन अनि त्यो मात्रै हो हामी चाहिँ है अनि यहाँ चाहिँ के अरे मसालाई पनि प्रभुले यही बताउन चाहनुभएको थियो है म बेगर चाहिँ तिमी के अरे
प्रभुको महिमा पनि हामीले चोर्नुहुन्न है आज हामी आफैले म चाहिँ मलाई नै के अरे सबैले यो भनोस् भन्ने पनि त्यो पनि हामीले सोच्नु हुँदैन एकदम सबै कुरा प्रभुमाथि नै त्यो चाहिँ महिमा प्रशंसा भने चाहिँ हामीले यीशु ख्रीष्टलाई नै हामीले के अरे सुम्पिनुपर्छ है हामीले त्यो हामीले नै त्यो चाहिँ कोसिस गर्नु हुँदैन त्यो गर्दाखेरि के हुन्छ त है त्यो गऱ्यो भने हामी चाहिँ लुसिफर जस्तो हामी के अरे हामी चाहिँ पतन हुनसक्छौँ भन्ने कुरा हामी देख्छौँ है त्यस्तो त आज योजनाले हेर जस्तो आज यस्तो एउटा चाहिँ पवित्र आत्माले भरेर त्यो योजनाअनुसार बत्तीसमा दिने एउटा पठाइएको थियो तर पनि उसले के अरे आज मभन्दा त उहाँ नै के अरे पहिल्यै पहिल्यै उहाँ आइसक्नु भएको थियो हुनुहुन्थ्यो भने किन भन्नुहोस् होइन अनि यहाँ चाहिँ त्यसको है 29 पद आएँ त्यसमा अनि कति भन्नुहोस् त त्यसको त्यसैको एकको 36 र 37 पढ्नुहोस् त त्यसै हजुर उनले भने हेर परमेश्वरको तिमीलाई अनि ती दुई चेलाहरूले उनले बोलेको सुने र तिनीहरू येशूको पछि पछि लागे है एउटाले मलाई होइन है हेर परमेश्वरको थुमालाई है है उहाँको पछि पछि लाग्नुपर्छ म होइन म त एउटा कर्तव्य पुरा गर्न आएको एउटा परमेश्वरको एउटा चाहिँ के अरे त्यो सुसमाचार प्रभुले सुन्नु भएको त्यो धार्मिक कामलाई पुरा गर्नको लागि मात्रै म के अरे यहाँ चाहिँ आएको तर मलाई होइन तर येशू ख्रीष्ट है थुमा जो चाहिँ हेर है थुमालाई हेर है उहाँको पछि लाग भनेर है मेरो पछि लाग भनेर उसले एउटा जस्तो त आज हामी चाहिँ के अरे यो कुरा हामी बुझ्नुपर्छ है अनि यसरी चाहिँ जब बत्तीसमा दिन जब के अरे प्रभु आउनुभयो है प्रभु आफै के अरे एउनाछीमा आउनुहुन्छ कि आउनुहोस् त तिन अध्यायको मत्ती तिन अध्यायको 13 र 14 पढ्नुहोस् त छिटो पढिदिनुहोस् म के अरे टाइम बसिगयो त्यसो त आज है आज यो चाहिँ हेर्नुहोस् त कस्तो रहस्यमय कुरा छ है प्रभुले चाहिँ आज हाम्रो लागि है एउटा कस्तो योजना प्रभुले है एउटा प्लानिङ प्रभु गर्नुभएको थियो है त्यसो त आज यो अद्भुत छ आज हामी हेर्नुहोस् त आज हामी यसलाई एकदम यसलाई चाहिँ हल्का लिनु हुँदैन है आज यो प्रभुको हामी चाहिँ प्रभुलाई प्रभुले कसरी हामीलाई बचाउनु भयो कसरी उद्धार गर्नुभयो है यसको हामीले एउटा प्रभुको प्लानिङले हेर्ने भने हेर्नुहोस् त आज हामी कस्तो एउटा चाहिँ यो धन्यवाद छ कि है प्रभुको प्रशंसा हामीलाई त कस्तो के अरे है दिनरात गर्नु मन लाग्छ है यदि हामी यो प्रभुको प्रेम अनि प्रभुले गर्नुभएको यो कार्यलाई हामी हेऱ्यौँ भने है अनि यसरी चाहिँ उहाँले है आज धार्मिकता पुरा गर्नुभयो है यसरी आज बगैँचमा दिने हुनाले है आज म पो तपाईँदेखि बगैँचमा लिने है म त को हो र है यो अवस्थामा आज हामी पनि के अरे आज हामी प्रभुसँग अधिक गर्दै जान्छौँ अनि हामी चाहिँ कुरालाई हामीले मध्यनजर गर्नुपर्छ है यसलाई गरेन भने हामी एकदम के अरे ओभर कन्फिडेन्ट भयो भने के हुन्छ त ओभर कन्फिडेन्ट भयो भने मान्छे के अरे कुरो बिग्रिन्छ है आज हामी सेयर गर्छौँ तर हामी एकदम प्रभुको इच्छालाई बुझेर गर्नुपर्छ त्यो इच्छालाई बुझेर गऱ्यो भने त्यसमा आशिष हुन्छ फलदायक हुन्छ एकदम के अरे प्रभुको आशिष त्यहाँ चाहिँ बस्छ तर हामी चाहिँ एकदम के अरे बेफाइदामा हामीले प्रभुको इच्छालाई नबुझिकन गर्दाखेरि त्यहाँ के अरे प्रभुको आशिष त्यहाँ विहीन हुन्छ है बसन्त त्यहाँ के अरे सेवा भइरहेको हुन्छ तर कता कता त्यहाँ चाहिँ आशिष नभएको जस्तो हुन्छ क्या है त्यसो त आज हामी ओभर कन्फिडेन्ट भएर पनि हामीले प्रभुसँग त्यो गर्नु हुँदैन है हामी एकदम लेभल एकदम एकदम के अरे प्रभुमा प्रभुको डर भएमा भएर एउटा चाहिँ एउटा मैले त्यहाँ एउटा के अरे कम्पिटिसन हुँदाखेरि एउटा उसमा चाहिँ हेरेको थिएँ त्यहाँ चाहिँ के भन्दाखेरि ठुलो त्यो एउटा के अरे पुरस्कार जितिसकेकोलाई बोलाउँछ नि त होइन यिनीहरूलाई पनि एउटा कन्फिडेन्ट हुनु भएको छैन एकदम डराइरहेको छ तपाईँले एउटा उसलाई उसलाई उत्साहित गराउनुहोस् भनेर त्यहाँ बोलाएको इन्भाइट गरेको हुन्छ नि त होइन पहिले पुरस्कार जितेकोलाई बोलाउँछ नि त होइन केही उत्साहित गराउनुहोस् उनीहरूलाई अब यिनीहरू अब फर्स्ट सेकेन्ड थर्ड हुन गइरहेको छ भन्दाखेरि अनि त्यो जितेको पुरस्कार जितेको उत्साहित गराउने मान्छेले भन्छ कि होइन एकदम ओभर कन्फिडेन्ट भयो भने त यिनीहरू हार्न सक्छ तर यिनीहरू एकदम डराउँदै डराउँदै यिनीहरूले आफूले सिकेको प्र्याक्टिसमा यिनीहरू लागिरह्यो भने त्यसरी नै यिनीहरू सफलता हासिल गर्न सक्छ भने कि है आज हामी एकदम डराउँदै है आज हामी प्रभुसँग ती है आज हामीले कतै बिराउँछौँ कि है भनेर गऱ्यो भने चाहिँ
त्यो सफलता हामीले पौले पाउँछौँ कि है त्यसमा प्रभुको आशिष हुन्छ है तर हामी एकदम ओभर कन्फिडेन्ट भयो भने के हुन्छ त है त्यहाँ चाहिँ कुरो बिग्रिन सक्छ है आज त्यहाँ चाहिँ आशिष होइन आशिष विहीन हुन जान्छ है जस्तो हामी कुरा बुझ्नुपर्छ है प्रभुको सङ्गति गर्दै गयो भने आज कति आज हामी देख्छौँ एकदम हावाको तालमा सेवा पनि गर्नु हुँदैन है एकदम हामी चाहिँ प्रभुको इच्छालाई बुझेर गर्नुपर्छ है त्यहाँ चेलाले पनि त जाल हाल्यो नि त होइन आफ्नो इच्छाले जाल हाल्दाखेरि त्यहाँ के त रातभरि जाल हाल्यो माछा पऱ्यो त है परेन तर प्रभुले यहाँ हाल जाल भन्दाखेरि है कति त्यहाँदेखि त्यो जालै उठाउन सकेन उनीहरूले है माछा के हेर्नुहोस् त कस्तो माछा त्यहाँ चाहिँ उनीहरूले पाउन सक्यो है किनभने त्यो जालै उठाउन सकेन जस्तो आजको कामले हामी बुझ्नुपर्छ है एकदम एकदम होसियारीपूर्वक प्रभुसँग दिनुपर्छ यो दुई यो बताउँछ मान्छेले आज आफू देख्नको लागि है कति आएगा चाहिँ तै छाड म छाड गरेर प्रभुसँगति गरिरहेको हुन्छ है जस्तो आज हामीले कुरा बुझ्नुपर्छ एकदम लिमिटमा रहेर प्रभुसँग दिनुपर्छ उपस्थितिलाई प्रभुको उपस्थितिलाई खास बुझ्नुपर्छ है प्रस्थान 33:15 पढ्नुहोस् त त्यहाँ भन्छ के अरे मुसाले के भन्छ पढ्नुहोस् त प्रस्थान 33:15 पढ्नुहोस् त अनि उनले उहाँलाई भने तपाईँको उपस्थिति मेरो साथमा जाँदैन भने हामीलाई यहाँबाट नलैजानुहोस् है त आज यो दिनहरूमा प्रभुको उपस्थिति है आज हामीले खोज्नुपर्छ है उपस्थिति खोजेन भने अरे केही पनि काम हुँदैन है त्यस्तो त आज उहाँको उपस्थितिलाई खोजेर सेवा गरौँ है आज प्रभुले आशिषमाथि आशिष प्रभुले हामीलाई दिनुहुन्छ दिन तयार हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है अनि यसरी चाहिँ है प्रभुले हामीलाई यो पूर्व योजना कस्तो थियो हेर्नुहोस् त आज है त्यसलाई हामीले बुझ्ने हो भने त है आज हामी प्रभुमा अझै आज हामी अरे प्रभुले आज हामीले कहिल्यै पनि हामी छोड्नु सक्दैनौँ है सानोतिनो कुराले पनि होइन अनि यसरी आज हामी चाहिँ कुराले बुझ्नुपर्छ है अनि हामी यो विश्राम दिन कुरामा आएका थियौँ अनि आउनुहोस् त अनि यहाँ चाहिँ प्रभुले के अरे पहिला चाहिँ जब प्रभुले संसारमा जब सृष्टि गर्नुभएको थियो अनि जब आदमले पाप गरे है म चाहिँ हब्बाले पाप गरेन भन्छु आदमले पाप गरे भन्छु मैले किन भन्दाखेरि उसलाई त अधिकार त आदमको उसमा थियो नि त होइन घर चलाउने के अरे अधिकार कसको हातमा हुन्छ है उसको के भन्छ अरे पुरुषमा हुन्छ नि त होइन घर सबै व्यवहार धान्ने त पुरुषको हातमा हुन्छ नि त होइन स्त्रीको हातमा हुँदैन नि त तसर्थ उसले चाहिँ के अरे दोष लगायो नि त होइन के अरे यो त स्त्री तपाईँले बनाउनुभएको स्त्रीले के अरे खायो भने मैले खाइदिएँ भने नि त तर रेस्पोन्सिबिलिटी उसको एउटा उतै के थियो त है तर उसको चाहिँ काम चाहिँ के अरे त्यो चाहिँ के अरे त्यो हेरविचार गर्ने सबै सम्हाल गर्ने चाहिँ आदमको काम थियो नि त होइन तर आदमले यी कुराहरू नबुझे खण्डमा है यहाँ चाहिँ के अरे मैले के भन्छु भन्दाखेरि आदमले त्यहाँ केही गल्ती गरे हुन्छ होइन पाप गर्नु सो त आदम र हावाले त्यहाँ पाप गरेपछि के हो त पहिला चाहिँ संसारमा के थियो त सबै यो बाघ भालु यो जति पनि यो जुन मांसाहारी छन् नि यिनीहरूले के खान्थ्यो त पहिला घाँस मात्रै खान्थ्यो है यिनीहरूले कुनै पनि त्यो मान्छेको मासुहरू यो खान्थेन है जब त्यहाँ पाप पस्यो आदम र हावामा अनि त्यसपछि जब यिनीहरू आदमको बगैँचादेखि यिनीहरू बहिष्कार भए त्यसरी यिनीहरूले चाहिँ के अरे आज मान्छेमा पाप पस्यो जनावर पनि अशुद्ध भयो क्या है उनीहरूले के अरे मासु खान थालेको छ है यसो त यो पाप भन्ने कुरो यो अनेककारी भन्ने कुरो कस्तो टेन्सन रहेछ है मान्छेमाथि पऱ्यो पऱ्यो असर जनावरमाथि पनि के अरे यो असर त्यहाँ परेको रहेछ हामीले है किन आज मान्छेले के अरे जनावरले किन मान्छेको मासु खान्छ है किनभने यहाँ पापको फल है आउनुहोस् त यहाँ चाहिँ यसलाई बुझ्नको लागि चाहिँ पहिला के अरे जनावर जसुकै जनावरले पनि हरियो सागमा मात्रै खान्थ्यो भन्छ है पढ्नुहोस् त 1 हो 30 पढ्नुहोस् त उत्पत्ति 1:30 छिटै पढिदिनुहोस् समय बसिक हरियो सागमा पनि दिएको थियो तर जब पाप पस्यो त्यसपछि चाहिँ उनीहरू आदमको बगैँचादेखि बहिष्कार भइसकेपछि उनीहरूले के अरे मान्छेको मासु खान थाल्यो जनावरको मासु खान थाल्यो है यो कुरा हामी बुझ्नुपर्छ है अनि त्यसपछि चाहिँ यहाँ हामी नुहाको विषय है नुहाले पनि जब जलप्रेममा आउँदाखेरि के अरे यहाँ भन्छ नि त होइन तिमीले चाहिँ शुद्ध पन्छी ल्याएर शुद्ध के अरे पन्छीलाई अशुद्ध र शुद्धलाई चाहिँ अलग राख भनेर हुन्छ आउनुहोस् त उत्पत्ति कति हुनुपर्छ भने 7:8 हुनुपर्छ पशुहरूबाट र अशुद्ध पशुहरूबाट साथै पन्छीहरू र जमिनमाथि घस्रने हरेक जन्तुबाट यहाँ चाहिँ
किन भन्दाखेरि आज हेर्दा यो बिचरा पन्छीहरू पनि अशुद्ध भएको छ हेर्नुहोस् त है यो पापले गर्दाखेरि के है एकजनाको पापले गर्दाखेरि विचार है तिनीहरू पनि के त शुद्ध र अशुद्ध भए है त्यसो आज है अझ यो पाप भन्ने कुरा होइन अनि यसरी चाहिँ के अरे यो संसारमा चाहिँ के अरे यसरी आज प्रभुको प्रभुले सृष्टिको ठाउँमा यसरी चाहिँ के अरे त्यो के अरे पापले गर्दाखेरि अनेकले गर्दाखेरि असर हामी देख्छौँ अनि जब प्रभुले फेरि जब नयाँ आकाश सृष्टि गर्नुहुन्छ प्रकाशित वाक्य एक्काइस अध्यायमा आएर अनि जब यो संसारको जब प्रभुले जब यो सब संसार खत्तम हुन्छ त्यसपछि जब ऱ्याप्चर सुरु भयो त्यहाँदेखि खत्तम भइसकेपछि नयाँ आकाश र नयाँ सृष्टि सुरु हुँदाखेरि हुन्छ त्यहाँ भइसकेपछि प्रभुले फेरि त्यहाँ फेरि त्यो जनावरले के अरे घाँस खानेछ भनिनुहुन्छ क्या है है सिंहले पनि के अरे त्यतिखेर घाँस खान्छ है पहिलाको है जुन के अरे उत्पत्ति किताबमा जुन उनीहरूले प्रभुले जुन घाँस खाना बनाएको थियो नि जनावरले त्यही फेरि के अरे नयाँ एरुसलेममा जब प्रवेश गर्छन् तिनीहरूले फेरि के अरे घाँस र घाँस मात्रै खानेछ भन्छ आउनुहोस् त त्यसलाई स्पष्ट हुन हामी कतिमा छ भन्दाखेरि यसैया किताब 65 अध्यायको कसरी पाउनुहुन्छ पढिदिनुहोस् हाम्रो टाइम अलि ऊ हुन्छ सेफ हुन्छ होइन 65 अध्यायको 25 पदमा हुनुपर्छ है पढिदिनुहोस् त कतिमा भन्नुहोस् त हजुर धन्यवाद पढ्नुहोस् त ल पढिदिनुहोस् गोरुले झै पराल खानेछ अनि सर्पको आहारा चाहिँ धुलो हुनेछ मेरो सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न कुनै हानि पुर्याउनेछन् न नाच्ने गर्नेछन् त्यतिखेर सर्पले पनि के अरे आज मान्छेलाई डस्ने थिएन के है डस्ने थिएन जस्तै त्यो भयङ्कर त्यो विषालु साप किन नहोस् तर मा के अरे उनीहरू चाहिँ के अरे त्यहाँ डस्ने थिएन है त्यस्तो एउटा प्रभुले चाहिँ 7 दिनमा जब प्रभुले सृष्टि गर्नुभयो त्यो आशिष दिएर पवित्र त्यो सबै थोकलाई पवित्र तुलाउनु भयो क्या त्यहाँ है त्यहाँ कुनै त्यहाँ लडाइँ थिएन त्यहाँ जनावरको त्यहाँ कुनै केही थिएन है एकदम त्यहाँ चाहिँ उनीहरूले चाहिँ के अरे एउटा मान्छेले जस्तो त्यहाँ चाहिँ के अरे उनीहरूले गर्थे त्यहाँ व्यवहार गर्थे है अनि यसरी त्यो चाहिँ अब प्रभुले त्यो जब यो संसारलाई जब यो नाश हुन्छ त्यो प्रभुले नयाँ सृष्टिमा चाहिँ कुराहरू गर्नुहुन्छ भनेको यहाँ चाहिँ के अरे यसै किताबमा यहाँ चाहिँ उल्लेख गरेर हामी पाउँछौँ है सुधा प्रभुले आज हेर्नुहोस् त कस्तो आज है हाम्रो निम्ति कस्तो प्रकारको आज योजना प्रभुले गर्नुभएको रहेछ है यसले हामीले बुझिकन आज यो एकदम रहस्यमय कुरा छ यसले जब बुझ्नुहुन्छ तपाईँले संसारको हरेक कुरा तपाईँले शून्यता पाउनुहुन्छ क्या है एकदम केही पनि छैन संसारको तपाईँले बुझ्नुहुन्न जब अनि तपाईँलाई संसारको अभिलाषाले खिच्छ जब प्रभुको वचन प्रभुको जब हामीले है नजिक हुँदै जान्छौँ नि है अनि जाँदाखेरि संसारको कुराहरू केही पनि लाग्दैन है पहिला पहिला सोध्थेँ क्या मैले प्रभु दासले यति ठुलो के नोकरी छोडेर किन प्रभु सङ्गति गरेला भन्थ्यो कि है र अहिले चाहिँ अलिकति बुझ्दै जान्छु होइन ओहो यस्तो पो रहेछ यस्तो भेद रहस्य त आमा भने जस्तो एउटा हुन्छ क्या है त्यो यो त एउटा एकदम रहस्य प्रभुको योजना हेर्नुहोस् त कस्तो थियो अनि एउटा चाहिँ हाम्रो यहाँ के अरे डोल दाजुले पनि अस्ति के अरे पवित्र आत्माको विषय गराउनु भएको थियो नि त होइन त्यसमा अलिकति मैले पनि यहाँ के अरे उ गर्दाखेरि होइन यहाँ पढ्दाखेरि चाहिँ यहाँ केही कुराहरू मैले पाएँ होइन यहाँ चाहिँ के एउटा पवित्र आत्मा यो पनि जब प्रभुले सृष्टि गर्नुभएको थियो संसारमा मान्छेको के अरे उसमा चाहिँ के अरे के गर्नुभयो त नाकमा जीवनको सास पुग्नु भयो नि त होइन अनि मान्छे जीवित प्राणी भयो अनि प्रभुले फेद किताबमा पनि के भन्नुभयो त 2 अध्यायमा पवित्र आत्मा चाहिँ के अरे मुखदेखि प्रभुले चाहिँ के अरे फुकिदिनु हो भन्छ नि त होइन अनि यो पनि कस्तो एउटा इम्पोर्टेन्ट कस्तो छ भन्दाखेरि यो पवित्र आत्मा चाहिँ यस्तो हो है एउटा चाहिँ एउटा तपाईँमा हामीमा चाहिँ भएन भने कामै छैन है हामी जति पनि सेवा गर्छौँ यो आत्मा चाहिँ हामीमा हुनुपर्छ है एउटा एकदम इम्पोर्टेन्ट कुरा हो है हामी फिजिकली हामी जिउनको लागि संसारमा जिउनको लागि प्रभुले सास दिनुभयो भने हामी इटर्नल लाइफ जिउनको लागि त्यो अनन्त जीवनलाई हामी प्रवेश गर्नको लागि चाहिँ के अरे यो पवित्र आत्माको यो चाहिँ हामीलाई यो जीवन चाहिन्छ है यो चाहिँ हामी हुनुपर्छ है यो जब 10 कन्यामा यो कुरा पाइएन अनि यो चाहिँ के अरे तेलको विषय यो चाहिँ पवित्र आत्माले दर्शाउँछ अनि यो के अरे हामी हुनुपर्छ है यो चाहिँ हामीमा यो भएन भने चाहिँ के अरे जीवन छैन है त्यस्तो त यो एकदम इम्पोर्टेन्ट कुरा छ होइन अनि यो यसमा चाहिँ यो चाहिँ पवित्र आत्माको मन्दिर पनि भन्छ पहिलो ग्रन्थीमा हेऱ्यो भने है समय छैन त्यस्तो त आज के अरे हामी हामीभित्र बास गर्नुहुन्छ भन्छ यो चाहिँ इटर्नल लाइफ हो हाम्रो शरीरको जुन प्रभुले आदमलाई फोकिदिनु भएको त सास त्यो त एक दिन के हुन्छ मरणशील हुन्छ यो चाहिँ हामी यहीँ यो सास चाहिँ यहीँ के अरे सक्रे जाने हो तर
जुन त्यो जुन प्रभुले जुन हामीलाई प्रेरितमा जुन के रे पवित्र आत्माको जुन त्यो दिनु भयो नि फुकिदिनु भयो नि त्यो चाहिँ के रे इटर्नल लाइफ हुने हो क्या त्यो है त्यो चाहिँ अमर हुन्छ त्यो कहिले पनि के रे त्यो चाहिँ प्रभुको साथमा हुन्छ त्यो हजार साल त्यहाँ चाहिँ राज्यमा चाहिँ हामी प्रवेश गर्न पाउँछौँ नि त्यो के रे इटर्नल लाइफ त्यहाँ चाहिँ हुने हो है त्यस्तो त यही कुरा बुझ्नुपर्छ होइन त्यस्तो त आज यो चाहिँ के रे एकदम रहस्यमय प्रभुले हामीलाई कस्तो एउटा प्रयोजना गरिकन है यसरी चाहिँ प्रभुले हामीलाई है यो यो आज सङ्गति यो सेवा प्रभुले हामीलाई दिनुभएको छ है यस्तो एउटा महत्त्वपूर्ण कुरा हो है अनि यसरी के अरे यो चाहिँ आज के अरे आज जब भन्छ नि त होइन आउनुहोस् त यसलाई स्पष्ट हुनु लागि उपदेश किताब आउनुहोस् त उपदेश किताब नौ अध्यायको चार पदलाई पढ्नु छिटो नौ अध्यायको चार झट्टै पढिदिनुहोस् समय भइसकेको छ जो सबै जीवितहरूसँग जोडिएको छ उसका निम्ति आशा छ किनभने जिउँदो कुकुर चाहिँ मरेको सिंह भन्दा उत्तम हो यो किन भनेको है हामी यसो झट्ट पढ्दाखेरि अनि यो के लेखेको होला जो सबै जीवितहरूसँग जोडिएको छ उसका निम्ति आशा छ अरे होइन किनभने जिउँदो कुकुर चाहिँ मरेको सिंह भन्दा उत्तम हो भन्दा म पनि है यसै झट्ट पढ्दा त के लेखेको होला जस्तो हुने क्या होइन बुझिन्न नि त होइन अनि के भनेको होला तर यहाँ चाहिँ के भन्छ जो जीवितहरूसँग छ जोडेको छ उसका निम्ति के अरे आशा छ अरे के है चाहे त्यो जङ्गको राजा होस् न है चाहे त्यो एउटा अमेरिकाको राष्ट्रपति नै होस् है तर उसमा चाहिँ यो आत्मा त्यो भित्र छैन भने के अरे है त्यो चाहिँ केही फाइदा होइन अरे के है त्यो अमेरिकाको राष्ट्रपति नै केही नहोस् त्यो है तर यो आत्मा जुन प्रभुले जुन फोकिदियो नि भने त्यो यो पवित्र आत्मा चाहिँ त्यसमा छैन भने काम छैन यो है यो चाहिँ जुन आदममा जुन प्रभुले फोकिदिनु भएको थियो त्यो चाहिँ एउटा के अरे त्यो मृत्युसम्म मात्रै हो त्यो है इटर्नल लाइफ त्यहाँ गएन त्यहाँ चाहिँ त्यो चाहिँ के अरे फेरि किताबमा त्यो जुन प्रभुले भुल्नु भयो त्यो चाहिँ के अरे इटर्नल लाइफ हो है त्यसो यो कुरा बुझ्नुपर्छ है अनि यो चाहिँ के अरे अझै यो के अरे जीवितहरूसँग जोडेको छ त्यसको लागि आशा छ अरे के एउटा आशा छ नि त होइन हामी मृत्यु पछि के अरे हामी के हुन्छ भन्दाखेरि इटर्नल लाइफमा हामी पढ हुन्छ नि त होइन यो आशा छ नि त एउटा जीवित आशा छ भन्ने एउटा गाना छ नि त होइन जिउँदो आशा छ भन्छ त होइन है त्यस्तो त आज के अरे यो आशा है प्रभु हामीमा मात्रै यो प्रभुले यो दिनुभएको छ है यो संसारको मान्छे जस्तो जुकै त्यो होस् न है त्यो आज धनाट्य जस्तै पैसावाला होस् जस्तो जुकै त्यो पोस्टमा होस् तिनीहरू है तर त्यो के अरे यो उनीहरूलाई यो के अरे छैन है यो प्रभुले दिनुभएको छैन है यो त यस्तो हामी एउटा भाग्यशाली मान्छे हो है आज हामीलाई है संसारका कुराले सानो कुराले हामीलाई के अरे आज के गरिदिएको हुन्छ है यस्तो यो अनन्त जीवनलाई हेर्नुहोस् त हामीले सानो कुराले गर्दाखेरि अभिलाषा गर्दा हामीले त्यसलाई बेची पठाउँछौँ है आज हामीले है पतन भइपठाउँछौँ हामी कस्तो एउटा यो चाहिँ एउटा के अरे दुःख लाग्दो कुरा हो है प्रभुले हाम्रो निम्ति कस्तो योजना गर्नुभएको छ है त्यस्तो त आज के आज त्यो जस्तै सुकै होस् तर एउटा त्यो कुकुर भन्नाले एउटा चाहिँ यसको एउटा चाहिँ एउटा नामै नहोस् हाम्रो एउटा चाहिँ कुनै यस्तो नै छैन हाम्रो है एउटा हामी चाहिँ एउटा के अरे एकदम सामान्य व्यक्ति हो हामी है तर हामी चाहिँ के छ अरे जीवन छ अरे के तर त्यो चाहिँ के अरे उत्तम हो गयो फेरि पढ्नुहोस् त्यसलाई यो कस्तो मजाको छ आउनुहोस् पढ्नुहोस् त हामी बन्द गर्छौँ नि जो सबै जीवितहरूसँग जोडिएको छ उसका निम्ति आशा छ हजुर किनभने जिउँदो कुकुर चाहिँ मरेको सिंह भन्दा उत्तम हो आज हामीलाई मान्छेले कुकुरै भनोस् है आज हामीलाई चाहिँ के अरे यो चाहिँ एउटा केही पनि थाहा छैन यसलाई है यिनीहरू चाहिँ केही पनि बुझ्दैन यिनीहरूले है हावाको तानमा यिनीहरूले सिया गरिरहेको छ भनोस् है यो खालि झोला बोक्छ हिँड्छ काम पनि छैन भनोस् है आज होइन कतिले भन्छ नि त होइन यो त झोला बोक्दै हिँड्छ सँग मङ्गलबार पनि झोला बोकेर हिँडेको छ यो शुक्रबार पनि झोला बोकेर हिँडेछ बिहिबार पनि झोलै बोकेर हिँडेछ यसले के बोक्छ यो झोलामा भनेर भन्छ होला मान्छेले है तर पनि के अरे आज हामी चाहिँ के अरे आज यो चाहिँ आशा छ अरे कि यसमा है यो चाहिँ के अरे आज त्यस्तो त्यस्तो धनाढ्य व्यक्तिहरू त्यस्तो एउटा संसारमा एउटा यस्तो एउटा नामी व्यक्तिले पनि के अरे यो कुरा पाउनु सकेको छैन है यो अनन्त जीवन भन्ने कुरा है यो एकदम महत्त्वपूर्ण कुरा छ है जो त हामी आजको मान्छेले हेर्नुहोस् त आज विश्वासीले सानै कुरा आएदेखि के अरे मान्छेले भन्छ त्रिपल सिक्स भन्छ है मान्छे सानो कुरामा मान्छेले के अरे परमेश्वरलाई छोडिदिइहाल्छ त्रिपल सिक्सको कुरा के गर्ने है यस्तो छाप चाहिँ लगाउनुहुन्न भने मान्छेको फोकसमा त्यति मात्रै छ तर मान्छेले एकदम सिम्पल प्रकारले प्रभुलाई छोडिरहेको हुन्छ है प्रभुलाई चाहिँ प्रभु घरदेखि टाढा भइरहेको हुन्छ है अनि त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा हो है प्रभुले हामीलाई कस्तो योजना गर्नुभयो कसरी प्रभुले हामीलाई के अरे आज यो छुटकारा दिनुभएको छ है आज हामी कस्तो एउटा अनियनमा थियौँ है ईश्वर रहित आज हामी जुन बिताइरहेको थियौँ एकदमै है यस्तो आज यो कुरा बुझ्नुपर्छ आउनुहोस् हामी त्यही बताएको किन हामी आएर तपाईँ जाँदैछ
प्रस्थान किताब 20 अध्यायको त्यसलाई पढ्नु सन्यामी हामी भन्छौं आठ नौ दस ग्यारह पढ्नुस् विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु छ दिन तिमीले विश्राम गर्नु र आफ्नो सबै काम गर्नु तर सातौं दिन चाहिँ परमप्रभु तिम्रो परमेश्वरको विश्राम दिन हो यसमा तिमीले कुनै काम नगर्नु न तिमीले न तिम्रा छोराले न तिम्री छोरीले न तिम्रो कमाराले न तिम्री कमारीले न तिम्रा गाई बस्तुले न तिम्रा मूल ढोका भित्र बस्ने तिम्रो परदेशीले किनकि छ दिनमा परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएको सबै थोकहरू बनाउनु भयो र सातौं दिनमा विश्राम लिनुभयो यसै कारण परमप्रभुले विश्राम दिनलाई आशिष दिनुभयो सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद